पर्यटन पर्यावरण र स्वास्थ्यको प्रवर्धन गर्दै पोखरालाई विश्व सामु चिनाउने उद्देश्यले 2069 सालमा पोखराका समाजसेवी र साइकल प्रेमीको प्रयासमा साइकल सिटीको नामबाट स्थापित यो संस्थामा अहिले दर्जनौं सदस्य संगठित रहेका छन्। मुख्य रूपमा साइकलमा पुग्न सकिने सराङकोट, पामे गुफा, पोखराका विभिन्न धार्मिक स्थलका साथै बेगनास ताल, रूपाताल, फेवाताल क्षेत्रहरूको भ्रमण अवलोकन साइकलबाट गर्न सकिने र साइकल रूटकै निर्माणमा साइकल सिटी जुटेको यसका सदस्यहरू बताउँछन्। साइकल सिटी पोखराले वर्षेनी आफ्नो संस्था स्थापना दिवसको अवसर पारेर हजारौं साइकल यात्रीहरूलाई सड़कमा उतारेर वृहत साइकल र्यालीको आयोजना गर्ने गरेको छ। पोखरामा हुने मेला महोत्सवमा साइकल सिटी पोखराले त्यसरी आयोजना गरिने मेला महोत्सवको प्रवर्धनका लागि साइकल र्याली तथा साइकल रेसको आयोजना गरेर सघाउँदै आएको छ। मुख्यतया पोखरा प्रदेश नम्बर 4 को राजधानीको रूपमा रहेको र सुन्दर यो शहरको पर्यावरणलाई स्वच्छ राख्दै पर्यटन प्रवर्धन गर्न पोखरालाई साइकल सिटी बनाउन डिजेल र पेट्रोलको प्रयोग हुने साधन हटाउन र साइकल चढ्न संस्थाले सल्लाह पनि दिने गरेको छ। साइकल सिटीका सदस्यहरू पोखरामा साइकल लेन निर्माणको अभियानमा छन्। यसका लागि पोखरा लेखनाथ महानगरपालिकासँग छलफल पनि उनीहरूले चलाएका छन्। त्यसो त पोखरा घुम्न आउने बाह्य र आन्तरिक पर्यटकहरूलाई पनि पोखरा घुम्नका लागि साइकल यात्राले लोभ्याउने गरेको छ। साइकल यात्रालाई पोखरामा बढाउन सके पोखराको पर्यटन क्षेत्रको प्रवर्धन हुनेमा दुई मत छैन।